भाई हाम्रो टिभी राम्रो टिभी निकुञ्ज भित्र प्रवेश गरिरहेका सन्त भाइले हेरिरहनु भएको छ। साथमा आफ्नो परिचय र हामीसँगै बबिता बानियाजी पनि हुनुहुन्छ यति बेला। नमस्ते सम्पूर्ण साथीहरूलाई जो भिडियो हेरेर बसिरहनु भएको छ। म बबिता बानियाजी। हामी आज विशेष एउटा समेत जुरेर चितवन राष्ट्रिय निकुञ्जको भ्रमणको लागि आएका छौँ। रत्नगरमा भएको तिज महोत्सवलाई सफल पारेर हामी यति चाहिँ घुम्नको लागि छौँ र सँगै हुनुहुन्छ। अरू साथीहरूलाई पनि देखाउँ अलिकति यो यहाँ तपाईँहरूले देखिरहनु भएको छ क्यामरामा लोक तथा दोरी गायक मोडल सञ्चारकर्मी शङ्कर छेत्री हुनुहुन्छ। नमस्कार। यति बेला हामी चितवन राष्ट्रिय निकुञ्ज घुमिरहेका छौँ, तपाईँहरूलाई त्यो दृश्य देखाइरहेका छौँ, हेरिरहनु भएको छ होला। अब हेरौँ के जनावरहरू देखिन्छ यहाँभित्र, होइन हामी सबैजना हेर्न पनि आइरहेका छौँ र तपाईँहरूलाई पनि देखाइरहेका छौँ। यहाँले देखिरहनु भएको छ यो जय जति देखिएको छ यो सबै चितवन राष्ट्रिय निकुञ्जभित्रको दृश्यहरूलाई हामीले क्यामरामा कैद गर्ने जमर्को गरिराखेका छौँ। अनि बेलुका छ बजेभित्र चाहिँ बाहिर खोला माछा धरि मार्न पाइने सरकार सरकारले नसकेर गाउँले धरि लगाइदियो दाइ। जरायो के हो चरायो? चित्तल। चित्तल यति बेला हामी चितवन नेसनल पार्कमा चित्तल देखिरहेका छौँ। चित्तल यसको पठान हुन्छ, पहिला देखेको जरायोहरू यिनीहरूको पठान यस्तै होइन। यसको थोप्ला थोप्ला छ बुट्टा, उहाँहरूको बुट्टा थिएन। चित्तल चित्तलले टाउको उठाएर हेरिरहेछ। हामी गाडीबाट चित्तल आइरहेछ। चित्तल यति बेला बाटोमा नै चित्तलहरू देखिएको छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ क्यामेरामा। यति बेला चितवन राष्ट्रिय निकुञ्जमा चित्तलहरू बोल्नुहुन्छ नबोल्नु त भनिरहेकै छु। ऊ जरायो, यो चाहिँ जरायो हो, जरायोले हेरिरहेछ। चित्तलहरू त जरायो चाहिँ बच्चा चाहिँ होला, लाउ कतापट्टि छ बच्चा होला, चित्तलको जरायोको बच्चा, जरायोको बच्चा। यति बेला हामीले फेरि यहाँनिर चितलको बथानै देखिरहेका छौँ, चलिरहेका छन् चितलहरू। थाहै छैन पूर्वबाट आउने हजुर, दक्षिण पश्चिम
अलिकति भित्र गइसकेपछि राप्ती खोला पनि हामी देख्न सक्छौँ। चित्रनेश्वर मार्गभित्र राप्ती खोला भित्र तपाईँलाई हेरिरहनु भएको छ। यो हो राप्ती खोला चित्रनेश्वर ऊ त्यहाँ सुतिरहेको पनि छ ऊ पनि पानीमा यति बेला गोहीहरू पनि सुतिरहेका छन् छेउमा यही छेउमा हेर्नु नि म्याडम बेला यो गोही यहाँ सुतिरहेको छ राप्तीमा राप्ती खोलामा गोहीहरू पनि त्यो चाहिँ घरि पानीमा यो मगरमच्छ अनि त्यसपछि तपाईँ कुन चाहिँ सेक्रेट अन्त प्रगति मऱ्यो नि अब कुन चाहिँ चितवन नेसनल पार्कको भित्र चाहिँ यस्तो ताल पनि छ यहाँ दराई बोटे ताल यहाँ माछा पालन गरिएको छ हेर्न सक्नुहुन्छ ठुलो ताल छ त्यसलाई हाम्रो साथीहरू हाय नमस्ते कस्तो लागिरहेछ घुम्दाखेरि एकदम राम्रो लागिरहेछ वाउ मैले भइरहेछ एकदमै के देख्नुभयो आज जङ्गलमा हात्ती देख्यो जनावर देख्यो अनि जनावरमा पनि के देख्नुभयो करायो मृग अनि त्यसपछि चित्ता कस्तो लागिरहेछ रमाइलो भइरहेछ राम्रो अनि त्यसपछि हामीले के भन्छ यो गैडा पनि देख्यो हो र गोही गोही गैडा कि मम खाने गर्छु ए हाम्रो बबिताजीलाई कस्तो लागिरहेछ घुम्दाखेरि अब अलिकति यो सरकारी तर्फबाट नै संरक्षित राष्ट्रिय निकुञ्जभित्र छौँ हामी र यहाँ विभिन्न किसिमका जनावरहरू केही देख्यो केही देख्न बाँकी नै छ। हामी दराईबोटे तालमा यहाँ एकछिन विश्रामको लागि आएका छौँ। यो चाहिँ निम्नवर्गीय माझी समुदायका व्यक्तिहरूको लागि एउटा गरिखाने आय स्रोतको लागि सरकारले नै निर्माण गरेर माछा हालिदिने ताल रहेछ र हामी यो तालको वरपर छौँ। एकदम रमाइलो भइरहेछ। यो चाहिँ हामी चढेको गाडी हो है हामी यो गाडीमा चढेर घुमिरहेछौँ। नमस्कार तपाईँलाई अघिबाट मैले मेरो आवाज त सुनिरहनु भएको थियो यति बेला देख्नुपर्ने भयो होला। हामी चाहिँ चितवन नेसनल पार्कमा घुमिरहेका छौँ। हामीले पनि के भन्छ त्यो चितल देख्यौँ होइन त्यसपछि गएर गोही पनि हेऱ्यौँ अघि राप्ती नदीमा तपाईँ राप्ती खोलामा तपाईँले हेरिसक्नु भएको छ। र यति बेला हामी चाहिँ यो नेसनल पार्कको यो दराई बोटे ताल आइरहेका छौँ र अब यसपछि फेरि हामी आधीभन्दा धेरै घुमिसक्यौँ र अब बाँकी अब घुम्छौँ अब हेरौँ के जनावर देखिन्छ र एकदमै राम्रो छ घुम्नको लागि चितवनको सौरा भनेर तपाईँले सुनिरहनु भएको थियो होला। आज हामी यहीँ मजाले घुमिरहेका छौँ। Bye.
तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागे सब्स्क्राइब गर्न नबिर्सिनु होला।